मेरो कविताको शीर्षक रहेको छ आकाश रोइरहेको छ। जेनजी पुस्ताको शहीदहरूप्रति यो कविता समर्पित गरेर मैले लेखेको हो। आकाश रोइरहेको छ यो कविता म तपाईको साथमा वाचन गर्न गइरहेको छु। आकाश रोयो दशैं अनि तिहारका दिन, आकाश रोयो दशैं अनि तिहारको एक दिन, नेपाल आमा सन्तानको लागि रोइरहन्छन् दिन दिन, नेपाल आमा सन्तानका लागि रोइरहन्छन् दिन दिन। देशका लागि मरेको मेरो छोरो हो भनेछिन्, देशका लागि मरेको मेरो छोरो हो भनेछिन्, तिहारका टिका नलाउन पाउँदा बहिनी मेरो रुनेछिन्, फेसबुकले फेरि पोहोरकै फोटो रिमेम्बर गराउला, फेसबुकले फेरि पोहोरकै फोटो रिमेम्बर गराउला, त्यही फोटो हेरी बहिनीलाई मेरो यादले सताउला, अरूलाई देख्दा तिहारका दिन बहिनीको मुटु आगो झैं बल्ला जलाउला, कान्छो भाइले आमालाई फेरि दाइलाई बोलाउनु भनेर सताउला, कान्छी बहिनी दाइको भाग गयो भनी फुलमाला टपरी छुट्याउला, ठुल दिदी फुलमाला टिका लगाई फोटोलाई सजाउला, देउसी भैलो आँगनमा आउँदा बाआमालाई मेरो यादले सताउला, मखमली फुलको माला है छुट्यो बहिनीको हातको, मखमली फुलको माला है छुट्यो बहिनीको हातको, बाँचुन्जेल तिमलाई खाँचो पर्नेछ यो दाइको साथको, दशैंको टिका बाआमाको आशिष थाप्न पाइन मैले नि, दशैंको टिका बाआमाको आशिष थाप्न पाइन मैले नि, खेले होलान् तिहारमा साथीले घर आँगनमा देउसी र भैलेनी, सुरु गर्थ्यौं तिहारमा देउसी रे भैलो मेरै घरबाट जहिले नि, स्वर्गैबाट हेरेछु म साथी धरतीमा अब फर्किन्न कहिले नि, स्वर्गैबाट हेरेछु म साथी धरतीमा अब म फर्किन्न कहिले नि, स्वर्गैबाट हेरिएको छु म साथी फर्किन्न अब यो धरतीमा कहिले नि। निर्दयी सरकार निधारमै गोली हानेर ढलायो, निर्दयी सरकार निधारमै गोली हानेर ढलायो, जेनजीको नाममा यो देश हेर खै कसले पो जलायो, हामी मरेर देश बन्छ भने यो शरीर हामीले बलि दिलायौं, देशकै लागि सडकमा हामीले रगतको खोली पानी झैं बगायौं, देशकै लागि सडकमा हामीले रगतको खोली पानी झैं बगायौं, यो देश लुटेराहरूलाई हामीले लुटेर भगायौं, यो देश लुटेराहरूलाई हामीले कुटेर भगायौं, यो देश जोगाऊ भनेर हामीले युवा सबै जगायौं, रोजगार विहीन युवालाई तिमीले विदेशी नै बनायौ, देशमा युवा बेचेर तिमीले रेमिटेन्स भित्रायौ, विदेशमा युवा बेचेर तिमीले रेमिटेन्स भित्रायौ, देशका द्रोही नेता हुन् भनी प्रमाण सहित चिनायौ, मानव सेवा नपाउने गरी सडकमै बिलायौं, देशमा शान्ति कायमै रहोस् मेरो देश भन्न पाऊँ, आमाको कोख यो देशको सन्तान भई अर्को जन्म म जन्म पाऊँ, स्वर्गमा हामीले बास पाएको छैनौं रुँदै छौं अझै नि, देश बन्छ भनी यो ज्यानको बलि दिएकै थियौं नि, काँचुली फेर्छ देशले भनी जेनजी यो पुस्ता उत्रेको सडकमा, नेता हुन् भनी पठाएको हामीले राक्षस पो रहेछन् है सदनमा, सृष्टिकै सुन्दर देश भनिकन मेरो देश विश्वमा चिनिन्छ, समान जस्तै गरिकन मेरो युवा विदेशमा बेचिन्छ, यहाँ तेरो पार्टी मेरो पार्टी गरिकन देश सारा लुटिन्छ, पार्टीका झोलेर देशका लुटेरालाई यहाँ धोबी झैं कुटिन्छ, देशको लागि यो ज्यान बलि दिनै परे पनि दिइन्छ, बरु मर्नु परे देशकै लागि हाँसी हाँसी मरिन्छ, जुन तारा साथी भए पनि कोही हुन्न साथ औँसीको रातको, देश भन्नु त जनताको हो न तेरो न मेरो जातको, देश भन्नु त जनताको हो न तेरो न मेरो जातको। हस्त धन्यवाद। यो कविता आकाश रोइरहेछ एकदम भावुक कविता। मैले तिहार र दशैंको दिनलाई जेनजी आन्दोलनको पछिको दशैं र तिहारको एउटा झल्कोमा हामीले नैराश्यतापन छाएको देखेका छौं र त्यो दिन पनि दशैंको एक दिनमा पनि
वर्षा आकाश रोएको हामीले देखेका थियौँ र तिहारकै दिन पनि पानी बर्सेको थियो। त्यही सम्झनामा किन यस्तो भएको होला भनेर सोचको कारणले मैले यो कविता लेख्न बाध्य भएर कविता लेखेँ र मेरो मनले मानेन। मैले कविता लेखेँ, आकाश रोइरहेछ। अझै पनि हाम्रो बास पाएका छैनौँ, आकाशमा अझै पनि हामीले बास पाएका छैनौँ भन्ने लिरिक्स एकदमै मन छोएको थियो। धन्यवाद। मैले लेखेका विभिन्न लेखहरू, विभिन्न कविताहरू, विभिन्न सम्झनाको लागि फेसबुक वा मेरो युट्युब च्यानलमा मैले राख्नेछु। आशा छ तपाईँहरूको माया, साथ, सपोर्ट र सहयोग, सल्लाह सुझावको एकदमै अपेक्षा गरेको छु र एकदमै आफ्ना लेखहरू, आफ्ना कविताहरू र आफ्नो गीत सङ्गीतहरू माध्यमलाई चाहिँ म यो युट्युबमा प्रस्तुत गर्ने नै छु र अन्य विषयवस्तुका कुरा पनि यस युट्युबमा राख्ने नै छु। तपाईँहरूको साथ, सपोर्ट, माया र सुझाव भएछ भने यसरी नै अन्य कविताहरू मसँग थुप्रै मैले मेरो मोबाइलको नोटप्याडहरूमा लेखेको छु र समय सान्दर्भिक र यथार्थपूर्वक मेरा कविताहरू हुन्छन् र विषयवस्तुमा आधारित मेरा कविताहरू तपाईँको माझमा प्रस्तुत गर्नेको लागि अर्कोचोटिको जमर्कमा पुनः आउने बाचासहित आजको बसाइबाट म बिदा हुन्छु। हस्त, नमस्ते, बाई, टेक केयर।